तामाङ चलचित्र पत्रकार जैन कुमार मुक्तान 2043 भदौ 13 गते लखनपुर 8 रामेछापमा जन्मनुभएका पत्रकार जैन कुमार मुक्तानले 2064 सालदेखि विशुद्ध तामाङ चलचित्र पत्रकारको रूपमा काम गर्दै आइरहनु भएको छ। जनसञ्चार एफएम रेडियो मिरमिरे च्यानल नेपाल टेलिभिजन तामाङ सिने पत्रिका मार्फत तामाङ चलचित्रलाई प्रचार प्रसार गर्नुभएको उहाँले 2071 सालमा तामाङ चलचित्र अभिलेख पुस्तक समेत प्रकाशन गरिसक्नु भएको छ। तामाङ चलचित्र पत्रकारितामा उहाँले दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै 23 औं तामाङ चलचित्र प्रदर्शन दिवसको अवसरमा उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आउँदा दिनहरूमा पनि तामाङ चलचित्र पत्रकारितामा उहाँको अनवरत योगदानको अपेक्षा सहित उत्तर उत्तर प्रगतिको कामना गर्दछौ। तामाङ चलचित्र सङ्घ।